नमस्ते, सौरा नेपालदेखि म अमृत गिरी। मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओ भन्नेको झुटहरूको बारेमा बारम्बार मैले तपाईहरु समक्ष विषयवस्तुहरू राखिरहेको छु। आज पनि यसैसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयहरू राख्दैछु। सबैभन्दा पहिले यो बुझ्न आवश्यक छ एमएनओले समाजमा कति धेरै झुटहरू फैलाइरहेको छ। आज मधेसीहरूलाई एमएनओले अहिन्दू मूलवासी मंगोल भनेर सम्बोधन गरिरहेको छ। तराईका समुदाय मधेसी भनेर आज नेपाली समाजमा चिनिने ती व्यक्तिहरू जति पनि आज तराईमा बसोबास गर्नुहुन्छ उहाँहरूलाई एमएनओले कुन हिसाबले आज मंगोल भनेर सम्बोधन गरिरहेको छ। यो अर्थले हामीहरूले बुझ्न सक्दछौं एमएनओले कति ठूलो झुटको खेती गरिरहेको छ, भ्रमको खेती गरिरहेको छ भन्ने कुरो। तराई समुदायका व्यक्तिहरूले मलाई व्यक्तिगत रूपमा मेसेज गरेर यसप्रति एकदमै आपत्ति प्रकट गरिरहनु भएको छ, यसप्रति खेद प्रकट गरिरहनु भएको छ र मलाई ध्यानाकर्षण गराइरहनु भएको छ र उहाँहरूको गुनासोलाई मैले सम्बोधन गरेर विचारहरू मैले राख्दै छु। केही समय अगाडिको घटना छ। जनकपुर धाममा जहाँ माता सीताको जन्मभूमि जन्मस्थान भनेर चिनिन्छ, जनकपुर धाममा ईसाई मिशनरीहरूले बाइबल प्रचार गर्दै गर्दाखेरि महिलाहरूले बाइबल प्रचार गर्दै गर्दाखेरि ती महिलाहरूलाई समातेर धुलाई गर्ने काम त्यहीँका स्थानीयले गरेका थिए। ती महिलाहरूलाई सम्मान छ, ती महिलाहरूलाई नमन छ, जसले आफ्नो मौलिक धर्म संस्कार संस्कृति के हो भनेर बुझेर आज आयातित भनेर चिनिने ईसाई पन्थ जसले नेपाली समाजमा अर्को एउटा भ्रम छरेर नेपालीहरूको मौलिक धर्म संस्कार संस्कृति सिद्ध्याउनका निमित्त यहाँनिर ठूलो एउटा चलखेल गरिरहेको छ। ती व्यक्तिहरूको समूहलाई त्यहीँका स्थानीयहरूले सार्वजनिक रूपमा कारबाही गरेका छन्, त्यहाँनिर उठबस गराएका छन्, त्यहाँनिर उनीहरूलाई माफी माग्न पर्ने अवस्था सिर्जना गरेका छन्। झूठ बोलने का भी पढ़ा लिखा भैया, ये मतलब ठीक लगता ना। ये दुर्गा काली का भूमि है, यहाँ के माता बहने सब रानी लक्ष्मीबाई है। हम कुछ ना कर सकते, काली चंडी से गिर जाएगी, काली चंडी से। आरती काली चंडी का भूमि कि हम हिंदू धर्म के लिए खड़े हो जाइए, खड़े हो जाइए। ईसाई पर थूकते हैं, थूको, अरे थूक, अरे भाई से थूक, थूके ना, थूक के चट, और थूक, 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 आज एमएनओले कुन हिसाबले अहिन्दू मूलवासी भनेर भनिरहेको छ त समाजमा कति धेरै भ्रम फैलाइरहेको छ यो मंगोल नेसनल अर्गनाइजेसन भन्ने संस्थाले। मंगोल नेसनल अर्गनाइजेसन एमएनओलाई बारम्बार नेपालमा प्रतिबन्ध लगाउनु पर्छ भनेर यतिकै मैले आवाज उठाइरहेको छैन। किन भन्दाखेरि एउटा झुटको पहाड यहाँनिर सिर्जना गरिरहेको छ। झुटको खेती, भ्रमको खेती, भ्रमको एउटा पहाड नै बनाइरहेको छ। त्यही अर्थले गर्दाखेरि यसलाई प्रतिबन्ध गर्नुपर्छ भनेर मैले भनिरहेको छु। यो पार्टी आज कस्तो अवस्थामा अगाडि बढ्दैछ जसले समाजमा आफ्नो सत्य तथ्य, आफ्नो बौद्धिक स्तरलाई प्रस्तुत नगरेर यहाँ एउटा झुट र भ्रमको मात्र खेती गरेर अगाडि बढ्न खोजिरहेको छ। आफैले आफैलाई नस्ल, एउटा नस्लको चाहिँ व्याख्या विश्लेषण गरेको, आफैले आफैलाई एउटा नस्लवादी भनेर भन्दछ, तर यहाँनिर जातीय रूपका जातीय हिंसा भड्काउने यहाँनिर काम गरिरहेको छ। जात जातिका नामहरू लिएर एउटा जातीय राजनीति गरिरहेको छ। आफैले आफैलाई एउटा मंगोल नस्ल हो भन्दछ, तर बाहुन क्षेत्री भनेको के नस्ल हो? बाहुन क्षेत्रीको किन यहाँ नाम लिइरहेको छ? यदि नस्लको नाम लिने हो भने नस्लको नाम बाहुन क्षेत्री लगायत नेपालमा जति छन् तिनीहरूको नस्लको नाम लिनु आवश्यक छ। तर यहाँनिर बाहुन क्षेत्रीलाई नै इंगित गरेर
जातीय राजनीति किन गरिरहेको छ यो मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओले? यो कुरालाई हामीहरूले बुझ्न आवश्यक छ। किन भन्दाखेरि यसको देखाउने दाँत एउटा र लुकाउने दाँत अर्को रहेको छ। देखाउने दाँत नेपालका आदिवासी जनजातिहरूलाई यसले भ्रम छर्नका निमित्त हामीहरू एउटा नस्लौँ भनेर यहाँनिर विभिन्न किसिमका भ्रमहरू छरिरहेको छ। तर बाह्य देखावटी रूपमा यस्तो गरे पनि भित्री रूपमा यिनीहरूको उद्देश्य भनेको नेपालका जात जातिबीच लडाउने र फुटाउने मात्रै रहेको छ। यो हामीहरूले बुझ्न आवश्यक छ। नेपालको मूलवासी भनेर आज कसलाई चिनिन्छ भन्दाखेरि जनजातिहरूमा मगरलाई गुरुङलाई मूलवासी भनेर चिन्न सकिन्छ। तर उनीहरूलाई आज एमएनओले के भन्दछ? आदिवासी जनजातिहरू ठगहरूको जमात भनेर भनिरहेको छ। यो सामाजिक मिडियाहरूमा हामीले देखिरहेका छौँ कि आज नेपालका आदिवासी जनजाति भनेर चिनिने समुदायहरू के ठगहरूको जमात हो त? यो एमएनओले किन यस्ता शब्दहरू प्रयोग गरिरहेको छ? नेपालका आदिवासी जनजातिहरूले एमएनओले यस्ता शब्दहरू प्रयोग गरिराख्दाखेरि किन चुप्प लाएर बसेका छन्? बाह्य देखावटी रूपमा एउटा भ्रम छर्ने, भित्री यिनीहरूको देखावटी अर्कै नै रहने, यिनीहरूको असलियत अर्कै रहने। यस्तो भइराख्दाखेरि पनि नेपालमा आदिवासी जनजातिहरूले यिनीहरूका विरुद्धमा किन आवाज उठाइरहेका छैनन्? यो आज आवाज उठाउनुपर्ने आवश्यकता छ। किन भन्दाखेरि यिनीहरूले नेपालको आदिवासी जनजातिहरूलाई शरणार्थी बनाउन खोजिरहेको छ। नेपालका आदिवासी जनजातिहरूको मौलिक धर्म संस्कार संस्कृति निमिट्यान्न पारेर नेपालको मौलिक धर्म संस्कार संस्कृति जति आज आदिवासी जनजातिहरूले मानिरहेका छन् उनीहरूको आफ्नो संस्कार संस्कृतिबाट उनीहरूलाई वञ्चित गराएर उनीहरूको धर्म संस्कार संस्कृति नै सिद्ध्याएर उनीहरूलाई एउटा शरणार्थी बनाउन खोजिरहेको छ एमएनओले। नेपालका आदिवासी जनजातिहरूले यो कुरा मनन गरिरहनु भएको छ। मसँग प्रत्यक्ष रूपमा धेरै आदिवासी जनजाति व्यक्तिहरू प्रत्यक्ष रूपमा जोडिनु भएको छ र उहाँहरूले यी कुराहरू बारम्बार मलाई राखिरहनु भएको छ। उहाँहरूको प्रतिनिधित्व गर्दै उहाँहरूको शब्द मैले यो भिडियो मार्फत यसरी लाइभमा तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छु। धेरै व्यक्तिहरू हुनुहुन्छ जसले एमएनओले आज यस्ता यस्ता हरकत गरिरहेको छ यसको विरुद्धमा अब आवाज उठाउनुपर्छ भनेर मलाई बारम्बार मसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिरहनु भएको छ। त्यस अर्थले गर्दाखेरि मैले सामाजिक मिडियामा तपाईँहरूलाई बारम्बार भनिरहेको छु एमएनओ भन्ने संस्था नेपालमा प्रतिबन्ध गरिनुपर्छ। नेपालको राजनीतिक अवस्थामा होस् या नेपालको नेपाली समुदायको समाजमा होस् अब यसलाई हरेक स्थानमा प्रतिबन्ध लगाउनु आवश्यक छ। किन भन्दाखेरि हिजो मिलेर बसेको समाजलाई आज भाड्नका निमित्त यसले विभिन्न किसिमका हत्कण्डाहरू मचाइरहेको छ। यो हत्कण्डाहरू किन मचाइरहेको छ भन्दाखेरि विदेशीहरूको योजना सफल पार्नका निमित्त, विदेशीहरूको उद्देश्य सफल पार्नका निमित्त हिजोका दिनसम्म विदेशीहरूले नेपाललाई सिधा आँखाले हेर्न सक्दैनथे। नेपालको इतिहास हामीहरूले हेर्ने भने पृथ्वीनारायण शाहको कालखण्डदेखिबाट आजसम्मको इतिहासमा नेपाल कहिले पनि कुनै पनि विदेशी शक्तिसँग झुकेको इतिहास छैन। आज त्यो नेपालीको त्यो एकतालाई एमएनओले आज छिन्न भिन्न गराएर नेपालीहरूलाई कमजोर बनाएर आज विदेशीसँग झुक्नुपर्ने अवस्था सिर्जना गराउँदैछ। मैले यत्तिकै एमएनओको विरोध गरिरहेको छैन। मैले कसैलाई कुनै अर्थमा विरोध गर्दै गर्दाखेरि त्यसभित्र लुकेको रहस्य बुझ्न आवश्यक छ। कसैलाई विरोध गरिराख्दाखेरि किन विरोध भइरहेको छ भनेर त्यो कुरा बुझ्न आवश्यक छ। नेपालको इतिहास आजसम्म कुनै राष्ट्रसँग झुकेको इतिहास छैन। हाम्रै छिमेकी देश इन्डिया हेर्ने हो भने बेलायतको गुलाम भएर कति समयसम्म बसेको थियो। आज इन्डिया स्वतन्त्र भएको धेरै समय भएको छैन। त्यस अवस्थाले गर्दाखेरि नेपालको इतिहासको कालखण्डमा नेपाल कहिले पनि कुनै देशको गुलामी भएको थिएन। आगामी दिनहरूमा यदि नेपाली बीच फुट्ने र लड्ने काम भयो भने नेपाल अवश्य रूपमा पनि विदेशीहरूको गुलामी हुनेछ र विदेशीहरूको गुलामी बनाउनका निमित्त नेपाली बीच यहाँनिर लडाउनका निमित्त एमएनओ परिचालित छ। आज हामीहरूले सामाजिक सञ्जालमा देखिरहेका छौँ मधेसीलाई आज अहिन्दू मूलवासी भनेर सम्बोधन गरिरहेका छ। ती मधेसीहरू विशुद्ध रूपमा नेपाली माटोसँग जोडिएका व्यक्तिहरू हुन्। उनीहरू स्पष्टसँग भन्नुपर्दाखेरि उनीहरू हिन्दू हुन्, बौद्ध हुन्। उनीहरूलाई कुन अर्थले आज मङ्गोल भनेर सम्बोधन गर्दैछ यो एमएनओले? गाउँ घर के
तोड़ दीदी ने ले जाके पैसा मिलता है क्या रुपया के महीना में ड्यूटी कर शर्म क्या नहीं होगा? कभी भी तुम्हारे घर पर हमारे ब्राह्मण कभी तुम्हारे घर गए हैं? हमारी माता बहन तुम्हारे घर पर गई है? गीता रामायण लेकर के क्या हिंदू बन जाओ? ना भैया, तुम कैसे आ गया हमारे दरवाजे पर? फिर आएगा कभी? कान ढक उठ बैठ कर जलाओ उसको, जलाओ माता सब आगे बैठ कर हम जाते हैं। उठ बैठ कर बउआ सब कभी हट जा कभी लगातार हम हिंदू धर्म। चलिए खड़ा हो जाइए, खड़ा हो जाइए। ईसाई पर थूकते हैं, थूको। अरे थूक, अरे बैठ के थूक, थूके ना। 12,000 का महीना पर हो तुम लोग ना, महीना पर 401 आदमी के दिया तो 12,000 ये दिन के ना भैया। अभी तो ये हम सच बोल, महीना के 400 मसूदी वाला रुक बताएगा सब बता। एक दिन के 400 की महीना के 400? बैठो सही सही बताओ। मतलब महीना पर हो कि रोज पर? ना ना, हमरा के एक दिन के देले पर वैशाली जिला के खाली हाजीपुर जिला के देले पर हम के जाई माता की जय, वंदे मातरम, ईसा मूसा, हाय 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 हाय। कोई नहीं, स्थान नहीं है। माधव चोट बेटी चोट मारे आ रहा है चोट, फिर बाजी में हुए दस ना ना चाची हमार बहन बेटी ने देखबो न करियन आंख फोड़ देबो। बैठ बैठ। हो गया है। अरे हो गया, गलती कर रहा आज कति ठुलो भ्रमहरू फैलाइरहेको छ। र अर्को कुरो म के भन्न चाहन्छु भन्दाखेरि हामीहरू मान्छौँ, हामीहरू स्वयं मान्छौँ, नेपाली सम्पूर्णले मानेका छन् नेपालको वर्तमान अवस्थामा आज राजनीतिक स्तरमा एउटा बाहुन क्षेत्रीहरूको एउटा व्यक्तिहरू त्यो स्थानमा पुगे हामी मान्छौँ। तर यो भन्दैमा के समस्त बाहुन क्षेत्रीहरूलाई गाली गरेर समस्त के बाहुन क्षेत्रीहरू आज सत्तामा पुगेका छन् त? छैनन् त। हामीहरूले अध्ययन गर्ने हो भने आजका दिनमा कति प्रतिशत बाहुन क्षेत्रीहरू खाडीको चर्को घाममा आज आफ्ना रगत पसिना बगाएर दुःख मेहनत गरिरहेका छन्। कति प्रतिशत जनताहरू आज दुःख मेहनत गरिरहेका छन्। त्यो अवस्थालाई बुझ्ने कसैले हिम्मत गरेको छ? आज कसैलाई गाली गर्दैमा बाहुन क्षेत्री भनेर सिङ्गो समुदायलाई गाली गर्दै गर्दाखेरि ती सिङ्गो समुदायले के देशको शासन सत्तामा गएर यो देशलाई लुटेका हुन्? कुन अर्थले आज गाली गर्दैछन्? बाहुन क्षेत्री साथीहरूलाई त्यही बम गोली बन्दुकको पटकाको भरमै अझै पनि मूलवासी मङ्गोल युवाहरू छ। विदेशी लाउरे बन्नको निमित्त भराङ्ग पटेलाको भराङ्गा भन्दा अरू केही देखेको छैन भन्ने नसोचे हुन्छ। यति कुरो पनि बुझ्न नसक्ने व्यक्तिहरूले आफ्नो अस्तित्व सिद्धाउनका निमित्त एमएनओ जस्तो झुण्डको पछि लाग्न सुहाउँछ। आज हामीहरूले अध्ययन गर्ने हो भने खाडीको चर्को घाममा आज दुःख मेहनत गरेर आफ्नो पसिना रगत बगाएर दुःख गर्ने व्यक्तिहरू बाहुन क्षेत्रीका समुदायबाट पनि धेरै प्रतिशत छन्। त्यो अध्ययन गर्नु पर्यो नि। यो राज्यसँग त्यो अध्ययन माग्दाखेरि कति प्रतिशत आज बाहुन क्षेत्रीहरू विदेशको भूमिमा आज दुःख मेहनत गरिरहेको छन्। त्यो अध्ययन गर्नु होला। जति पनि आज आफैलाई एमएनओ भन्ने व्यक्तिहरूले यो अध्ययन गर्नु होला। सत्तामा पुगेका कति प्रतिशत व्यक्तिहरू आज नेपालको शासन सत्तामा पुगेका छन् बाहुन क्षेत्रीहरू, र कति प्रतिशत बाहुन क्षेत्रीहरू आज विदेशका भूमिहरूमा आफ्नो रगत पसिना बगाइरहेका छन्। यो हिसाब किताब गर्नु होला। तब मात्र यहाँनिर यस्ता कुराहरू गर्न सुहाउँछ। होइन भने
आज नेपालका सबै 52 क्षेत्रीहरू चाहिँ जति पनि छन् ती सबै चाहिँ यो नेपाललाई चाहिँ सिद्ध्याउनका निमित्त शासन सत्तामा पुगेका छैनन्। आज आफैलाई 52 भन्ने व्यक्तिहरू के आधारले आज तिनीहरूले के 52 समुदायको प्रतिनिधित्व गरे हैन नि त। उनीहरूले आफ्नो स्वार्थका निमित्त यहाँनिर सबैलाई प्रयोग गरिरहेका छन्। जो जति पनि आज शासन सत्तामा पुगेका छन् तिनीहरूको नाममा आज एउटा समुदायलाई गाली गर्नु भनेको नेपालमा एउटा रक्तपात, नेपालमा एउटा जातीय द्वन्द्व फैलाउनु बाहेक अरू केही पनि होइन। आज कुनै मेरो समुदायको व्यक्ति आज शासन सत्तामा पुग्यो भनेर के हाम्रो सम्पूर्ण समुदायहरूलाई गाली गर्नु यो ठिक हो त? त्यो होइन नि त। म एउटा दशनामी व्यक्ति हुँ, मेरो दशनामी समुदायबाट कोही व्यक्ति आज शासन सत्तामा पुग्ला रे, त्यसले कुनै खराब काम गर्ला रे, के दशनामी समुदाय सबैलाई चाहिँ खराब भनेर औँला उठाएर गाली गर्न सुहाउँछ? सुहाउँदैन नि। त्यो को व्यक्तिले गलत गरेको छ त्यो व्यक्तिलाई औँला ठडाउनु सही हुन्छ, त्यो व्यक्तिलाई भन्न सही हुन्छ। आज शासन सत्तामा जसले गलत गरिरहेको छ, जसले यो देशलाई कंगाल बनाउनका निमित्त कामहरू गरिरहेको छ, त्यो व्यक्तिको नाम लिएर त्यसलाई गाली गर्नु उपयुक्त हुन आउँदछ, न कि समस्त समुदायलाई यहाँनिर गाली गर्नु ठिक हो। यो अर्थमा हामीहरूले बुझिरहँदाखेरि नेपालको परिपाटी कस्तो अवस्थामा रहेको छ यो बुझ्न आवश्यक छ। नेपालको परिपाटी चुनाव लडेर शासन सत्तामा जाने परिपाटी छ। नेपालको राजनीतिक प्रणाली त हामीहरूले बुझेका छौँ नि। आज नेपालमा खुल्लमखुल्ला यहाँनिर राजनीति गर्न सबैलाई अधिकार छ। सबैले आफ्नो विचार, आफ्नो राजनीतिक पार्टीको विचार प्रस्तुत गरेर उनीहरू शासन सत्तामा पुग्दछन्। आज कोही पनि व्यक्ति चाहिँ कसैलाई काखा र कसैलाई पाखा गरेरै शासन सत्तामा पुगेका होइन नि त। नेपाली जनताहरूले जसलाई भोट दिएको छ त्यही भोटको आधारमा आज कोही शासन सत्तामा पुगेका छन्। त राजनीतिमा जो कोही पनि व्यक्ति आउन उनीहरूलाई अधिकार छ। कसैलाई यहाँनिर रोकछेक गरेको छैन। यहाँनिर चाहे बाहुन भनौँ, चाहे छेत्री भनौँ, चाहे मगर भनौँ, चाहे गुरुङ भनौँ, हरेक व्यक्तिहरूलाई राजनीति गर्न अधिकार छ। त यो खुल्लमखुल्ला राजनीतिक परिपाटीलाई हामीहरूले आफ्नो विचार प्रस्तुत गरेर एउटा शासन सत्तामा पुग्ने हो कि एउटा समुदायलाई नै गाली गरेर तथा नाम गाली गरेर आज हामीहरू शासन सत्तामा पुग्ने? यो नेपालको वर्तमान अवस्थामा कोही कसैलाई गाली गरेर कोही शासन सत्तामा पुग्न सक्छ? पुग्न सक्दैन नि। यो संवैधानिक प्रणालीमा यस्तो व्यवस्था त छैन है। छैन भने यो एमएनओले कुन आधारले आज एउटा समुदायलाई गाली गरेर के यिनीहरूले शासन सत्ता पाउँछन्? पाउँदैनन् नि। कसैलाई गाली गरेर शासन सत्ता पाउँछन्? पाउँदैनन् नि। यिनीहरूले शासन सत्तामा पुग्ने हो भने नेपालको वर्तमान परिप्रेक्ष्यमा वर्तमान परिपाटी के हो? नेपालको राजनीतिक प्रणाली के हो? राजनीतिमा आएर चुनाव लडेर चुनावबाट शासन सत्तामा पुग्ने एउटा परिपाटी छ। त्यो परिपाटीबाट त्यहाँ पुग्ने हो नि त। आज कसैलाई गाली गरेर के यिनीहरूले शासन सत्तामा पाउँछन्? यिनीहरूले कुनै प्रधानमन्त्री पाउँछन् पद, कुनै मन्त्री पद पाउँछन्? पाउँदैनन् नि। यो किन गरिरहेको छन् यो कुरो बुझ्न आवश्यक छ के। जसले आफैलाई मङ्गोल भन्नुहुन्छ, जसले आफैलाई एमएनओको सदस्य हो भन्नुहुन्छ, उहाँहरूले यो बुझ्न आवश्यक छ यिनीहरूको उद्देश्य भनेको नेपालमा जातीय द्वन्द्व फैलाउनु मात्रै हो। नेपाललाई कसरी कुन अवस्थामा सिरिया बनाउने, नेपाललाई कुन अवस्थामा रुवान्डा बनाउने, नेपाललाई कुन अवस्थामा आज अफ्रिकाका ती देशहरू बनाउने, कङ्गो बनाउने, जहाँ चाहिँ यस्तै विचारधारा प्रस्तुत गरेर त्यहाँनिर जात जातिबीच लडाइँ भए पश्चात अमेरिका र युरोपका शक्तिहरू त्यहाँनिर आफ्नो स्वार्थपूर्ति गर्नका निमित्त आफ्नो सेनाहरू लिएर गएर त्यहाँका स्रोत र साधन कसरी लुटेका थिए। हामीहरूले इतिहास पढेका छौँ नि। हामीहरू इतिहास पढ्न सक्छौँ नि। हामीहरू अहिलेको यो वर्तमान अवस्था हेर्ने भने आफ्नो मोबाइलमा हरेक कुरा हामीहरूले गुगलमा सर्च गरेर हेर्न सक्दछौँ, युट्युबमा हेर्न सक्दछौँ, आफ्नै दिमाग प्रयोग गरेर सबै कुरो जान्न सक्दछौँ। यो वर्तमान अवस्थामा आज कसैले कसैलाई भेडा बनाउन त्यति सहिलो हो त? मान्छेहरू कसरी भेडा बनिरहेका छन् त? त्यो अध्ययन बिना नै कसरी भेडा बनिरहेका छन्? रुवान्डामा कसरी जातीय हिंसा भयो त्यो कसैले अध्ययन गरेको छ? रुवान्डामा हुतु र तोस्से जातिको कसरी लडाइँ भयो त? त्यो लडाइँ कसरी भएको थियो? आज नेपालमा जुन हिसाबले यो लडाइँ गराउनका निमित्त एमएनओ परिचालित छ त्यहाँ पनि त्यही हिसाबले चाहिँ इसाई मिसनरीहरूले एउटा रणनीति तयार गरेका थिए। त्यही रणनीति सफल भए पश्चात त्यहाँनिर हुतु र तोस्से जातिको लडाइँ भयो र त्यहाँनिर लडाइँ भए पश्चात अमेरिकीहरू मानव अधिकारको कुरा गर्दै त्यहाँनिर शान्ति सेनाहरू पठाउँदै
उनीहरूले त्यहाँका स्रोत र साधन लुट्न हरेक देशमा पुग्ने गर्दछन्। हामीहरूले देखिरहेका छौँ, सिरियामा आज देखिरहेका छौँ, जुन देशमा पनि आज जात जातिबीच लडाइँ गराउने, त्यहाँनिर धार्मिक द्वन्द्व गराउने, जहाँ पनि चाहिँ आज द्वन्द्व हुन पाएको छैन, सबैभन्दा पहिले अमेरिकीहरू त्यहाँ पुग्नेछन्, युरोपेलीहरू त्यहाँ पुग्नेछन् र त्यहाँ रहेका स्रोत र साधनहरू सबै लुटेर लैजानेछन्। यो परिपाटी त हामीहरूले देखिरहेका छौँ नि। विदेशीहरूको कति ठुलो यहाँनिर रणनीति छ भन्ने कुरो हामी नेपालीले बुझेका छैनौँ। यदि हामीहरूले इतिहास पढ्ने हो भने, इतिहासका ती पानाहरू पल्टाएर हेर्ने हो भने हामीहरूलाई त छर्लङ्गै हुन्छ त। त्यो अवस्थाहरू नेपालमा आज देखा पर्दैन नि त। जसरी रुवान्डामा त्यो हुतु र तोसे जातिबीच लडाइँ गराइयो, आज बाहुन छेत्रीलाई शरणार्थी भनेर बाहुन छेत्री र मङ्गोल बीच लडाउनका निमित्त विदेशीद्वारा एउटा षड्यन्त्र रचिँदैछ र एमएनओले यी षड्यन्त्रहरू नेपालमा स्थापित गराउनका निमित्त भूमिका निर्वाह गर्दैछ। यो त मैले त्यतिकै भनिरहेको छैन नि, तपाईँहरू स्वयं अध्ययन गर्नुहोस्। जात जातिको कुरा निकालेर यहाँनिर समाजमा द्वन्द्व फैलाउँदाखेरि त्यो द्वन्द्व भोलिका दिनमा कति धेरै भयानक हुन्छ भन्ने कुरो आज विदेशका ती इतिहासमा लेखिसकेको कुरो हो के। रुवान्डामा भइसकेको घटना हो, त्यही घटना आज नेपालमा दोहोऱ्याउन खोजिँदैन त। यी घटनाहरूलाई त हामीहरूले बुझ्न आवश्यक छ नि त। यी अवस्थाहरू नेपालमा निम्त्याउनका निमित्त विदेशीद्वारा सञ्चालित संस्थाहरूलाई नेपालमा प्रतिबन्ध लगाउनुपर्छ भनेर यस कारणले मैले भनेको हो के। मैले यतिकै भनेको छैन नि त। आज आङ्काजी शेर्पा लगायतका व्यक्तिहरू यस्तै विचारधारालाई यहाँनिर स्थापित गराउनका निमित्त तम्तयार भएर लागिरहेका छन्। उनीहरूका भाषणबाजी हामीहरूले हेर्ने हो भने, उनीहरूका प्रचारबाजी हेर्ने हो भने उनीहरूले जात समुदायलाई मात्रै गाली गरेर अगाडि बढ्न खोजिरहेका छन्। आङ्काजी शेर्पाको इतिहास त हामीहरूले देखिरहेका छौँ। जब क्रिसमस आउँदछ, क्रिसमस आएपछि क्रिसमसमा किन इसाईहरूलाई बिदा दिएन भनेर 12 हात उफ्रने व्यक्ति ती नै आङ्काजी शेर्पा हुन्। ती भिडियोहरू सामाजिक सञ्जालमा आइरहेको छ। यदि तपाईँहरूलाई हेर्ने इच्छा छ भने केही छैन, म त्यो भिडियोहरू पनि तपाईँहरूलाई उपलब्ध गराउनेछु मेरो यसै पेज मार्फत। ती व्यक्तिहरूका षड्यन्त्रका तानाबानाहरू हामीहरूले नबुझेका होइनौँ, तर यहाँनिर षड्यन्त्रहरू बुझेर पनि नबुझेजै गर्ने व्यक्तिहरूलाई आज बुझाउन धेरै गाह्रो भएको छ। उनीहरूले नेपालमा एउटा रक्तपातकै अवस्था चाहेका छन्। आज नेपालमा एउटा जातीय द्वन्द्वकै अवस्था सिर्जना गर्नका निमित्त बुझेर पनि नबुझे चाहिँ बुझ पचाइरहेका छन्। ती व्यक्तिहरूलाई खबरदार भन्न चाहन्छु। आज उनीहरूको व्यक्तिगत स्वार्थको कारणले नेपाल रुवान्डा बन्दैछ, नेपाल सिरिया बन्दैछ, नेपाल कुनै कङ्गो बन्दैछ भने सबैभन्दा पहिले नेपाली जनताहरूले ती व्यक्तिहरूलाई कारबाही गर्नु आवश्यक छ। ती व्यक्तिहरूलाई समाजमा निषेध गर्नु आवश्यक छ। नेपालका हरेक कुना कुनाबाट अब ती व्यक्तिहरूलाई हामीहरूले प्रतिबन्ध लगाउनुपर्छ। किन भन्दाखेरि नेपाल राष्ट्र सिद्ध हुनका निमित्त, नेपालीहरूको इतिहास मेट्नका निमित्त, नेपालीहरूको अस्तित्व मेट्नका निमित्त त सबैभन्दा बढी भूमिका त यिनै व्यक्तिहरूले गरिरहेका छन् भन्ने कुरो त हामीहरूले पानी बराबर छर्लङ्ग भइसक्यो नि त। यो हामीहरूले बुझिसक्यौँ नि त। यो बुझ्दै गर्दाखेरि अझै पनि हामीहरूले यिनीहरूकै गुलामी गरिदिनु पर्ने, यिनीहरूकै होमा हो लागिदिनु पर्ने। हाम्रो अस्तित्व मेटाएर किन हामीहरूले यिनीहरूलाई होमा हो गरिदिनु पर्ने? आज नेपालका सम्पूर्ण जनजाति, आदिवासी, सम्पूर्ण नेपाली, ब्राउन, छेत्री जो जति पनि छन् सबै चाहिँ हामी नेपाली हौँ भनेर अगाडि बढ्नु आवश्यक छ। यहाँनिर हामी बीच लडाउनका निमित्त एमएनओ, आङ्गाजी जस्ता व्यक्तिहरू यहाँनिर परिचालित छन्। यी कुराहरूलाई हामीहरूले बुझ्न आवश्यक छ। यदि हामीहरूले समय रहँदाखेरि बुझेनौँ यी कुराहरूलाई भने देशमा भोलिका दिनमा एउटा भयावह अवस्था आउनेछ र ती अवस्थाहरूलाई हामीहरूले चाहेर पनि सन्तुलनमा ल्याउन सक्दैनौँ। किन भन्दाखेरि एकपटक चाहिँ यो अवस्था सुरु भइसकेपछि देशमा एउटा द्वन्द्वको अवस्था सुरु हुने बित्तिकै हामीहरूले हिजो त देखिरहेका छौँ नि त। माओवादी द्वन्द्वकालीन अवस्थामा कैयौँ व्यक्तिहरूको रगत बगेको हामीहरूले देखिरहेका छौँ। कैयौँ निर्दोषहरूको ज्यान गुमेको थियो नि। त्यो के कारणले ज्यान गुमेको थियो भन्दाखेरि द्वन्द्वमा निर्दोष होस् या दोषी होस् सबैको ज्यान गुम्दछ। द्वन्द्वमा कोही पनि निर्दोष चाहिँ म बाँच्छु भनेर बाँच्न सक्ने अवस्था हुँदैन। त्यस अर्थले गर्दाखेरि भोलिका समयमा यस्तो अवस्था आइराख्यो भने निर्दोष या दोषी सबै मारिनेछन्। यो द्वन्द्वमा सबै यो द्वन्द्वको भुमरीमा रुमलिनेछन्। त्यो अवस्थालाई हामीहरूले नेपालमा आउन नदिनका निमित्त एमएनओ र आङ्गाजी जस्ता व्यक्तिहरूलाई निषेध गर्नुपर्दछ, प्रतिबन्ध लगाउनु पर्दछ। यिनीहरूले जुन हिसाबको जातीय द्वन्द्व फैलाउनका निमित्त आफ्ना विचारहरू प्रकट गरिरहेका छन्, यो नेपालीहरूका निमित्त एउटा घात, एउटा ठुलो घात हो। यसलाई यसरी बुझ्नु होला। जसले आफैलाई नेपाली हुँ भन्नुहुन्छ उहाँहरूले यी कुराहरूलाई मनन गर्नुहुनेछ भन्ने कुरो मैले
बुझेको छु र मैले यसलाई सकारात्मक ढङ्गले लिएको छु र यति भन्दै यस लाइभको पनि अन्त्य गर्न चाहे। हस्त नमस्ते, जय शम्भो।